नमस्कार अनि हार्दिक स्वागत छ कमल बजार मीडिया प्रहरी द्वारा संचालित केबीएम टीवी अनलाइन कमल बजार दैनिक डट कम र विभिन्न फेसबुक पेजमा एउटा समसामयिक विषयमा संवाद ल्याएर म कार्यक्रम प्रस्तुता हिक्मत नेपाली उपस्थित भइसकेको छु। आदरणीय दर्शक महानुभावहरू, हामी पछिल्लो समयमा आसन्न निर्वाचनका विषयमा केन्द्रित रहेर बहसमूलक कार्यक्रम सञ्चालन गर्दै आइरहेका छौँ। विशेषतः मङ्सिर 4 गते हुन गइरहेको प्रदेश सभा र प्रतिनिधि सभाका लागि अछाम निर्वाचन क्षेत्र नम्बर 2 को वर्तमान अवस्था के छ र अझ देशभरिको माहौल के कस्तो छ र यस विषयमा छलफल गर्नका लागि नेकपा एमाले का कमल बजार नगर कमिटीका अध्यक्ष खेमराज जैसी हामीसँग हुनुहुन्छ। उहाँसँग रहेर आसन्न निर्वाचनमा एमालेको कस्तो उपस्थिति रहनेछ अथवा मतपरिणाम के होला र सँगै एमालेलाई भोट किन दिने त यस विषयमा उहाँसँग हामी छलफल गर्दैछौँ र उहाँलाई म सबैभन्दा पहिले स्वागत गर्न चाहन्छु। स्वागत छ अध्यक्षज्यू हाम्रो कमल बजार मिडिया प्रणालीको स्टुडियोमा। धन्यवाद। विशेष त अहिलेको बहस हाम्रो यो राजनीतिक सरगर्मी बढिरहेको छ। पछिल्लो समयमा आम उम्मेदवारहरू मतदाता समक्ष पुगिरहेका छन् र नेकपा एमालेका तर्फबाटका उम्मेदवारहरू अछाम क्षेत्र नम्बर 2 को चन्द्रमा भन्ने हो भने यज्ञ बोगटी, त्यसै गरी प्रदेशसभा कमा भीमविष्ट र प्रदेशसभा खमा चाहिँ शिवप्रसाद उपाध्याय घर दैलोमा जाँदै गर्दा तपाईँ पनि सँगसँगै गइराख्नु भएको छ। कस्तो पाउनु भएको छ त्यहाँ जनताले के भनिराखेका छन्, कस्तो छ? हामी जनताबाट एकदम खुसी छौँ। अहिलेको जनता, 21 औँ शताब्दीको जनता, यो परमादेशी सरकार, यो विदेशी मुलुकको दलाल सरकारको पक्षमा नेपाली जनता छैन। नेपाली जनता, अहिलेको जनता अग्रगामी चाहन्छ, देशको स्वाभिमान चाहन्छ, देशको स्वतन्त्रता चाहन्छ, देशको आर्थिक समृद्ध चाहन्छ। त्यस कारणले अब नेपाली जनता, अछामी जनता सूर्यमा मतदान गर्छ र नेकपा एमाले मात्र यो देशको मुलुकलाई समृद्ध गर्न सक्ने, यो मुलुकलाई सुशासन दिन सक्ने र यो मुलुकका सबै अन्तर्राष्ट्रिय दमनलाई चिर्न सक्ने एउटा मात्रै शक्ति हो। यस कारणले अब आउँदो मङ्सिर 4 गते सबै अछामी जनता, सबै नेपाली जनता सूर्यमा मतदान गर्छन् भन्ने हामी विश्वस्त छौँ। अब तपाईँ लामो समयदेखि नेकपा एमालेको राजनीतिमा संलग्न हुँदै विभिन्न कमिटीमा जिम्मेवारी सहित अब तपाईँले कमजा नगरपालिकामा त 2 अध्यक्षको जिम्मेवारी सम्हालिराख्नु भएको छ। अब पार्टीको सङ्गठनको हिसाबमा अथवा पार्टीको वर्तमान परिदृश्यको हिसाबमा अछाम केन्द्रित कुराकानी गरिरहेको हुनाले प्रदेश र सङ्घमा फेरि पनि नेकपा एमाले चुनाव जित्ला त? नेकपा एमाले बहुमतका साथ अछामको क्षेत्र नम्बर 2 विजय हासिल गर्छ। जनता एमालेको पक्षमा छ, जनता राष्ट्रको स्वतन्त्रताको पक्षमा छ, जनताले नेकपा एमालेका सूर्यचिन्हमा मतदान गर्छ। नेकपा एमालेको अछाम क्षेत्र नम्बर 2 सङ्घीय सांसद र प्रदेश सांसदलाई अत्याधिक बहुमतले हामीलाई विजय गराउँछ भन्ने हामी विश्वस्त छौँ। किन गर्छ भन्नुहुन्छ भने हामीले 2028 सालबाटदेखि सुरु गरेको जो मगल सैन गैटाड जङ्गलघाट चिसापानी सडक हाम्रो माननीय यज्ञबहादुर बोगटी विजय भइसकेभन्दा पछि सुरुवात भइसकेको छ, राष्ट्रिय रणनीति महत्त्वको सडक बनिसकेको छ र अब पूर्वी अछामका सबै दाजुभाइहरू जो हामीबाट विगत धेरै लामो समय अगाडि हरिप्रसाद भण्डारीले उठाएको सडक अहिले हामी सुरुवाती चरणमा छौँ। यसको चाहिँ सुरुवात गरिरहेका माननीय यज्ञबहादुर बोगटीलाई पूर्वी अछामका सबै जनताले पूर्वी अछामको विकास गर्नका लागि सूर्यमा मतदान गर्न आवश्यक छ र गर्छ पनि। अब मतदान गर्छन् भनेर तपाईँले विश्वस्त भइराख्दा वास्तवमा पटक पटक एकै मान्छेलाई किन दोहोऱ्याइराख्ने भन्ने प्रश्न पनि बाहिर केही मान्छेहरूले उठाइराखेका छन् र एमालेलाई नै मत किन दिने त, यस विषयमा पनि प्रश्न पारिदिनुहोस् न त। एमालेलाई मत किन दिने भने यो राष्ट्रलाई समृद्ध बनाउन, यो राष्ट्रलाई स्वतन्त्रता बनाउन, विदेशको गुलाम हुनबाट बचाउन, यो राष्ट्रलाई सिक्किम हुनबाट बचाउन र यो राष्ट्रका सबै दलित, जनजाति, आदिवासी
जस्ता पिछडिया वर्गको उत्थान गर्नका निम्ति यो पिछडिएका क्षेत्रका शिक्षा क्षेत्रलाई अगाडि बढाउनको निम्ति स्वास्थ्य क्षेत्रलाई अगाडि बढाउनका निम्ति यो पिछडिएका क्षेत्रका विकास भौतिक पूर्वाधार जस्ता विभिन्न विकासका योजनाहरू अगाडि बढाउनका लागि नेकपा एमालेलाई मतदान गर्नुपर्छ भन्ने लाग्छ। अब अघि माननीय यज्ञ बोगटीज्यूले आफ्नो संसदमा प्रतिनिधित्व जनाउँदै गर्दा उहाँले आफ्नो यस अघिको कार्यकालमा जुन किसिमले काम गर्नुभएको जङ्गलघाटदेखि मगलसेनसम्म जोड्ने रोडको कुरा अथवा अन्य स्वास्थ्यमा जुन प्रत्येक अस्पतालहरूको स्थानोन्नतिको कुराहरूमा बजेट जुन सरकारका पालामा छुट्याइयो उहाँको पालामा के काम भएको थियो यदि उहाँले अझ जित्नुभयो भने के गर्नु हुन्छ भन्नेमा विश्वस्त हुनुहुन्छ तपाईँ? उहाँले गरेका काममा सर्वप्रथम सबभन्दा ठुलो राष्ट्रिय गौरवको योजना गैटाड कमल बजार जङ्गलघाट सुर्खेत चिसापानी सडक सुरुवात राष्ट्रिय रणनीति महत्त्वको योजना कार्यक्रममा छ। यो कार्यक्रम कर्मसँग अगाडि बढिरहेको छ र अहिले यो सडकलाई केही किलोमिटर पिचको लागि 40 करोडको टेन्डर भइसकेको छ। एउटा पूर्वाधार भयो। अर्को पूर्वाधार अछामका 4 पालिकामा उहाँले स्वास्थ्य चौकीका भवनहरू अस्पतालहरूका भवनहरू शिलान्यास गरिसकेका छन्। 10 सय 15 सय त्यस्तै हाम्रो अछाम जिल्लाको अस्पताल 10 सयबाट 50 सय हामी त्यसको सुरुवातमा छौँ। र अर्को कुरा हाम्रो यता भुलुरबदेखि हिल्सा जो चाइनासम्म जोड्न सजिलो होस् भनेर एउटा सडक चाहिँ राष्ट्रिय रणनीतिक महत्त्वको सडक त्यसलाई पनि सुरुवात गर्नुभएको छ। त्यसको पनि कर्मसँग काम सुरुवात भइसकेको छ। र यो भैँसले क्षेत्रमा 2048 सालभन्दा पछिका जति पनि माननीय हुनुहुन्छ तिनु माननीयहरूमध्येका माननीय यज्ञबहादुर बोगटीले पूर्वी भैँसलेमा थुप्रै काम गर्नुभएको छ। यहाँका सडक सञ्जालहरू यहाँका अस्पतालहरू यहाँका विद्यालयका भवनहरू यहाँका बाटाघाटा यहाँका खेल मैदान अब त्यो स्वास्थ्य चौकीका भवनहरू र यहाँ पिछडिएका जनताको आवाज सिंहदरबारमा पुर्याउनका निम्ति संसद भवनमा पुर्याउनका निम्ति यो पिछडिएका क्षेत्रको आवाज त्यो सिंहदरबारमा सुनाउनका निम्ति मात्र यज्ञबहादुर बोगटीलाई भोट हाल्नुपर्छ र उहाँ जनताका जनप्रिय हुनुहुन्छ र पिछडिएका क्षेत्रको अनि विकास गर्नका निम्ति यज्ञबहादुर बोगटीलाई दोहोऱ्याउनुपर्छ। यो सफल नेतृत्व विकासप्रेमी नेतालाई दोहोऱ्याउनु हुँदैन भन्ने होइन। अब त्यसो भए त हाम्रा वीर देवदाईले त विदा लिनुपर्ने अवस्था आउँथ्यो होला। उहाँ त 5-6 प्रधानमन्त्री भइसक्नुभयो अनि यज्ञबहादुर बोगटीलाई यस मानेमा दोहोऱ्याउनु छ कि पूर्वी भैँसलेका बेल्डको विकास गर्नका निम्ति यहाँको समृद्धि ल्याउनका निम्ति यहाँको कृषि क्षेत्र पर्यटक जस्ता विभिन्न खालका विकासका योजनाहरू अगाडि बढाउनका निम्ति यज्ञबहादुर बोगटीलाई दोहोऱ्याउन अहिलेको आवश्यकता हो। दोहोऱ्याउनुपर्छ भनेर तपाईँले भनिराख्दा अब एउटा विपक्षीहरूले चाहिँ बाहिर उहाँका योजनाका विषयमा जस्तो अघि भन्नुभयो राष्ट्रिय गौरवका योजना सँगसँगै अन्य विकास निर्माणका अथवा संसद विकास कोषबाट आउने रकमका कुराहरूमा अन्य अन्य विकासका कुराहरूमा कार्यकर्तालाई चाहिँ बाल्ने अथवा कार्यकर्तालाई चाहिँ मात्र पोषण गर्ने खालका काम गर्नुभयो अन्य समग्र रूपमा ध्यान दिनु भएन भनेर विपक्षहरूले आरोप लगाउँछ। यो यस विषयमा के भन्नुहुन्छ? यसमा विपक्षहरूले आरोप लगाउँछन् र उहाँले कार्यकर्तालाई पोषण गर्ने कुनै पार्टीको खातामा कुनै बजेट हालेको छैन र पार्टीका कार्यकर्ताले कसरी उहाँले चाहिँ पोषण गर्नुभयो? बजेट त सङ्घीय सरकारले प्रदेश सरकारलाई, प्रदेश सरकारले स्थानीय सरकारलाई, उहाँको बजेट त स्थानीय सरकारले सञ्चालन गर्छ। त्यहाँ सीमित मान्छेले त्यहाँका उपभोक्ता समिति गठन गर्दा त्यहाँको सम्बन्धित वडाले त्यहाँका उपभोक्ता समिति गठन गर्छ र टेन्डर आह्वान हुँदा यो सोही नगरपालिकाले टेन्डरको प्रक्रियामा गएर टेन्डर आह्वान गर्छ। टेन्डर आह्वान गरिसकेपछि ठेकादारले इस्टिमेट अनुसारको काम गर्छ होला। अब त्यो इस्टिमेट अनुसारको काम भएन, अब केही नै कुरामा टुटी छ भने त्यो स्वयं अफिस स्वयं सरकारै जिम्मेवारी हुन्छ। यसले चाहिँ तपाईँको मलाई त लाग्छ कार्यकर्तालाई पालन पोषण गर्ने, पार्टीका कार्यकर्तालाई तपाईँको खातामा हाल्ने, अब हिजोका जस्तो चाहिँ तपाईँको माथि जिल्ला विकास समितिबाट मात्रै बजेट फर्चेट गरी आउने अवस्था छैन। अहिले मुलुक सङ्घीयतामा छ। माथिल्ला सदनबाट आएको पैसा सङ्घीय सांसदको पैसा पनि स्थानीय सरकार मार्फत नै विनियोजित माथिबाट विनियोजित हुन्छ। कार्यान्वयन गर्ने पक्ष त यो स्थानीय सरकारबाटै ल्याइ यसको चाहिँ
कार्यान्वयनको पाटो स्थानीय सरकारको रहन्छ। हिजो मात्रै मैले एउटा रिपोर्टिङ हेरेको थिएँ कमल बजारकै सन्दर्भमा, त्यो रिपोर्टिङ थियो, त्यो कुनै मिडिया मार्फत आएको थियो होइन। जनतालाई अहिले चुनावको बेला भ्रम पनि हुनसक्छ होइन, तपाईँले हेर्ने मौका पाउनुभयो कि भएन। विशेष त त्यो रिपोर्टिङमा कमल बजारको खानेपानीको समस्यालाई उठान गरिएको थियो र 2 करोड रकम आएको र त्यो कार्यान्वयन नभएको अथवा त्यहाँ चाहिँ पूर्व मेयरको कुरा भनाइ पनि राखिएको थियो, तर उहाँको भनाइअनुसार पनि कसरी के भयो मलाई जानकारी छैन भनेर त्यहाँ भन्नुभएको थियो। अब स्थानीय सरकारको महत्त्वपूर्ण जिम्मेवारी रहन्छ कार्यान्वयनको सन्दर्भमा, उहाँले त्यो कसरी भन्नुभएको थियो त्यो उहाँ नै जान्नुहोला होइन। तर तपाईँको बुझाइमा यहाँको यो खानेपानीको समस्या अथवा त्यहाँ चाहिँ प्रसङ्गै उठाइएको छ गेबी गोडीज्यूले 2 करोड रुपियाँ राखेर लिएको रकम यथा कार्यान्वयन राम्रो भएन अथवा पानी नै आएन भन्नेसम्मको कुराहरू पनि आएको छ, विकाससँग जोडिएको कुरा पनि भएकोले र तपाईँ कमजारको स्थायी यहाँ निवासी पनि भएको हुनाले यस सन्दर्भमा के भन्नुहुन्छ? यो सन्दर्भमा मैले जानकारी पाए अनुसार हाम्रो संसदीय विकास कोषबाट विनियोजित रकम 50 लाख, प्रदेश सांसद अकलबहादुर रावलको विनियोजित रकम 15 लाख गरेर जम्मा 65 लाख, 65 लाखबाट 69 लाख फेरि सङ्घीय सरकारको विशेष अनुदानबाट 1 करोड 24 लाख भ्याटसहितको बजेट हो। 1 करोड 24 लाखको भ्याटसहितको बजेट पछि 91 लाखको एउटा चाहिँ धनगढीको डिब्बुरिङ हान्ने लीलाधर भट्टले 91 लाखको टेन्डर लिएको थियो। 91 लाखको पानी डिब्बुरिङ हानेर डिब्बुरिङमा पानी निकालिदिनेसम्मको काम चाहिँ त्यो एउटा चाहिँ कम्पनीले लिएको थियो, सम्झौता त्यो देखिन्छ। त्यसको विस्तृत जानकारी दिनुपर्ने, अब तपाईँले भने जस्तो त्यसको जवाब दिनुपर्ने स्थानीय सरकारले हो। मलाई लाग्छ यो टेन्डर प्रक्रियामा जो तपाईँले पछिल्लो टेन्डर प्रक्रियाका बारेमा मलाई जानकारी गराउनु भयो यसमा म तपाईँलाई धन्यवाद दिन चाहन्छु। यो टेन्डर प्रक्रिया कमलबजार नगरपालिकाले अगाडि बढाएको थियो। यो टेन्डरमा झन्डै झन्डै तपाईँको 8-10 वटा टेन्डर थिए अनि यसमा एउटा चाहिँ कमलबजारको डिप बोरिङको खानेपानी भनेर छ, अर्को चाहिँ तपाईँको मुली कमलबजार मुली बेलखेत सडक भनेर छ, अर्को तपाईँको गैटाँड स्याउले सडक भनेर छ, अर्को तपाईँको कमल बजार अनि डुङ्गाला कलेख फल्टाने सडक भनेर छ, एउटा चाहिँ तपाईँको कमल बजार गैटाँड सडक मर्मत भनेर छ, त्यस्तै तपाईँको एउटा चाल्सामा विद्यालयको 4 कोठे भवन भनेर छ, यी एउटा के अरे उता मुली के अरे कुइकामा एउटा स्वास्थ्य चौकीको भवन छ। यो टेन्डर प्रक्रियामा गएर अब तपाईँको टेन्डर सुरुवात गरेको छ, अब यसको जिम्मेवारी को हुन्छ? यो सरकारभन्दा बाहिर हुन्छ कि अर्थ सरकार हुन्छ? अनि उहाँहरूको बोलपत्र अनुसार कार्यालयको सूचना अनुसार ठेकादारहरूले टेन्डर प्रक्रियामा गएको कुरा त्यसलाई चाहिँ अनियमितता भएको छ भने अनि भ्रष्टाचार भएको छ भने अनि तपाईँको त्यसलाई अनि सरकारले अर्थात् त्यहाँको प्राविधिकले अर्थात् त्यहाँको अफिसले किन भुक्तानी गर्यो? हामीले कसै पार्टीका कार्यकर्ताले पार्टीका नेताले दबाब गरेका त होइन। ठेका टेन्डरको आफ्नै नियम छ, आफ्नै प्रक्रिया छ, अफिसले किन भ्रष्टाचारी हुन दियो? त्यति बेलाका प्रमुख कहाँ हुनुहुन्थ्यो? उहाँ सरकार प्रमुख भइसकेपछि अनि माथिबाट आएको पैसा तल टेन्डर प्रक्रियामा गइसकेपछि नियन्त्रण गर्ने कि नगर्ने कसो काम? अनि अर्को कुरा यति भन्दै पर्छ भने तपाईँको कमल बजारमा कुन योजनाहरू पारदर्शी छ? कमल बजारको कमल पोखरीमा कति पानी छ आज जनता जान्न चाहन्छ। अब त्यो कमल पोखरीमा कति पैसा लगानी भएको छ? त्यति बेलाको सरकारले जवाब दिने बेला आयो त, हामीले होइन जवाब दिने, हामीले टेन्डर प्रक्रियामा गइकन टेन्डर लिएका छौँ। हाम्रो कसै ठेकादारले लिएको छ भने उहाँलाई निलम्बित गर्नुहोस्, उहाँको फर्मलाई कालो सूचीमा हाल्नुहोस्, अनि सरकार चलाउने मान्छे सरकार सञ्चालन गरिरहेका मान्छेले हामीलाई जानकारी छैन भन्न मिल्छ?
तपाईले भनेको मैले आशय बुझे। तत्कालीन समयमा जुन योजनाहरू थिए त्यसको कार्यान्वयन प्रक्रिया स्थानीय सरकार रहन्छ र त्यहाँ चाहिँ टेन्डर अनुसार टेन्डरमा भनिए बमोजिमको तोकी बमोजिमको काम निर्माण व्यवसायहरू हुनुहुन्छ उहाँहरूले गर्नुभयो र त्यो अनुसारको काम सम्पन्न भयो र त फर्चुट भयो होला भनेर भन्नुभएको छ र त्यस विषयमा अब यति कुराहरू गरिसकेपछि आम दर्शक महानुभावहरूले पनि प्रष्ट रूपमा बुझ्नुभयो होला अब त्यो कामका विषयमा र यहाँको जुन योजनाका विषयमा हामीले चाहिँ बाहिर आएका भ्रम अथवा त्यसको सत्यता के हो त यस विषयमा पनि हामीले चाहिँ मिडिया मार्फत तपाईँको माझमा छलफलमा ल्याउनुपर्छ भन्ने उद्देश्यले यो प्रश्न गऱ्यौँ र उहाँले भनेको कुराहरूबाट तपाईँले बुझिसक्नुभयो होला त्यसको विस्तृत रूपमा। हामी विशेष त निर्वाचन केन्द्रित बहस गर्ने थियौँ र निर्वाचनसँग विकासका सवालहरू पनि आइ नै हाल्छन् र त्यस विषयमा पनि छलफल भइ नै हाल्छ। अब समग्र रूपमा यति बेला फेरि देशभरिकै माहौलको कुरा गरौँ, एकातिर सत्ता गठबन्धन अझ भनौँ पाँच दलीय गठबन्धन बनेको छ, एकातर्फ एमाले र केही एमाले तालमेल पनि गरेका छ होइन, त्यसलाई विपक्षीहरूले त गठबन्धन नै भनेका छन्, फेरि एमाले चाहिँ सामान्य तालमेल मात्र हो भनिएर बुझाएको छ होइन। अब यो परिस्थितिमा एकातिर पाँच दल, एकातिर एमाले र केही साना दल, अब एमाले फेरि बहुमतको सरकार हाम्रो हुन्छ भनेर भनिरहेको छ, कसरी जनताले विश्वास गर्ने अथवा साँच्चै एमालेकै सरकार आउला त अब गठबन्धनको बावजुद पनि? एकदम ढुक्कका साथ नेपाली जनताले एमालेलाई बहुमत दिन्छ। किन, कसरी, आधार के छ? आधार के छ? 2046 सालमा पञ्चायतका विरुद्ध लडेर बहुदल ल्याउने यही जनता होइन, उही जनता हो अहिलेको। अहिलेको जनता फेरि परिवर्तन छ र यो राज्यलाई सक्ने, यो राज्यको स्वाभिमान बेच्ने, नेपाली आमाको अस्मिता बेच्ने अनि विदेशी दलालसँग, साम्राज्यवादी अमेरिकासँग, सामन्तवादी भारतसँग अनि साटकाट गरेर नेपाली आमाको अस्मिता बेचेको देख्न चाहँदैन अब नेपाली जनता। त्यस अर्थमा नेकपा एमालेलाई भोट हाल्छ अनि नेकपा एमालेलाई बहुमत दिन्छ। अब एमसिसीका नाममा अनि आज यो मुलुक सिक्किनीकरण हुने जस्तो देखिएको छ, नेपाली आमाको अस्मिता बेचिएको छ। अहिलेका पढे लेखेका युवा सचेत छन् र नेपालको स्वाभिमानका लागि, नेपालको स्वतन्त्रताको लागि, नेपालको भौगोलिक अखण्डताका लागि, नेपाली आमाको अस्मिता बचाउनका लागि, यो राष्ट्रको स्वाधीनता बचाउनका लागि सूर्यमा मतदान हाल्छ। अब यो पञ्चायतसँग लडेको, राजासँग लडेको जनता आज एमालेलाई भोट हाल्छ। र अर्को कुरा, अब यो असल जो देशभक्त काङ्ग्रेसका दाजुभाइहरू छन् ती पनि नेकपा एमालेलाई भोट हाल्छन्। जो देशभक्त सच्चा क्रान्तिकारी माओवादी साथीहरू छन् ती पनि नेकपा एमालेलाई भोट हाल्छन्। किन, सबैभन्दा प्रमुख कुरा यो राष्ट्र रहे मात्रै हामी नेपाली रहनेछौँ। यो नेपाल जब रहँदैन तब हामी नेपाली रहँदैनौँ। त्यस अर्थ यो नेपालको रक्षा गर्नको निम्ति, नेपालको चुच्चे नक्साको संरक्षण गर्नको निम्ति मात्र आज सबै नेपालका शिक्षित बुद्धिजीवी पढे लेखेका युवा दाजुभाई वृद्ध आमा बुवा सूर्यचिन्हमा मतदान गर्नुहुनेछ र नेकपा एमालेको बहुमतको सरकार बन्नेछ भन्नेमा हामी विश्वस्त र ढुक्क छौँ। एमाले सरकारका पालामा भएका कामका कुराहरू र फेरि एमाले सरकार किन आवश्यक छ भनेर भन्दै गर्दा अङ्कगणितलाई हेरौँ न। सामान्यतया स्थानीय निर्वाचनको अङ्कगणित होस् अथवा अलि यस अगाडिको, अब माओवादी केन्द्र, नेपाली काङ्ग्रेस लगायत अन्य तिनवटा दल समावेश पाँचवटा एउटा गठबन्धन छ, उहाँहरूको अङ्कगणित हेर्दाखेरि त उहाँहरू भन्नुहुन्छ कि हाम्रो बहुमतको सरकार बन्छ भन्नुभएको छ। गठबन्धनलाई एमाले कसरी लिएको छ? गठबन्धन साँच्चै सामना गर्न एमालेलाई गाह्रो भएको हो? हामीलाई एकदम सजिलो भएको छ अनि यो परमादेशी सरकारको स्वार्थवादी गठबन्धन, राज्यको स्वाभिमान बेच्ने गठबन्धन, यो मुलुकलाई सिक्किनीकरण बनाउने गठबन्धनलाई नेपाली जनताले भोट हाल्दैन। उहाँले कसरी बुझ्नुभएको छ भने, अब ती माओवादीका भोट, समाजवादीका भोट अनि तपाईँको काङ्ग्रेसका भोट सबै गर्ने अङ्कगणितमा एकदम अगाडि हुन्छ, तर जनता उहाँको 11,000 भोट छ भने 9,000 एमालेलाई मतदान गर्नेछन्। जनता उहाँसँग 2,000 मात्रै रहनेछ, त्यो मत जो चाहिँ स्वाभिमानी नेपालीहरूको मत छ त्यो नेकपा एमालेको पक्षमा हुन्छ र हामी ढुक्कका साथ चुनाव जित्छौँ। अब तपाईँले भन्दै गर्दा हुन त त्यो गठबन्धनभित्रै पनि वर्षौँदेखि एक पार्टीले हाल्दै गरेको भोट, अब त्यहाँ उम्मेदवारहरू फरक फरक भएपछि फरक फरक चुनावमा चाहिँ भोट हाल्नुपर्ने र त्यो भोट साँच्चै नजाला कि र एमालेलाई चाहिँ भोट आउला कि भन्ने यहाँको आकलन अनुमान हो? हाम्रो आकलनभन्दा पनि कुरा के छ भने, अब जनता हिजोका जस्तो जनता होइन, अहिलेको जनता परिवर्तन
परिवर्तनकारी छ, अहिलेको जनता सचेत छ, अहिलेको जनता बुद्धिमानी छ, अहिलेको जनता राष्ट्रको हित हुने काम गर्छ, राष्ट्रको स्वतन्त्रताको विषयमा सोच्छ र यो मुलुकमा कसले के गर्यो भन्ने कुरा पनि जनतालाई अवगत छ। जब यो मुलुकमा 2051 सालमा नेकपा एमालेको सरकार 9 महिने सरकार हामीले सञ्चालन गऱ्यौँ, त्यसभन्दा अगाडि यो मुलुकमा पञ्चायत र काङ्ग्रेसले शासन गरेको बेला हाम्रो 9 महिना मात्र अल्पमतको सरकार हामीले बनायौँ। हामीले 51 सालमा 900 कार्यक्रमहरू यो मुलुकका जति पनि विकासका योजनाहरू छन् नेकपा एमाले अगाडि बढेको छ। यहाँका शिक्षाका क्षेत्रका कुराहरू गर्नुहोस्, जो यो देशमा एमाले बनाएको नीतिअनुसार राज्य अगाडि बढिरहेको छ, यहाँका विकासका कार्यक्रमहरू अगाडि बढिरहेका छन् र यहाँका स्वास्थ्य क्षेत्रका कार्यक्रमहरू अगाडि बढिरहेका छन्, यहाँका शिक्षा क्षेत्रका कार्यक्रमहरू अगाडि बढिरहेका छन् भने नीति एमालेको यो देशमा जति पनि विकासका अग्रगामी रूपान्तरण परिवर्तन भएका छन् त्यो नेकपा एमालेको नीति र कार्यक्रममा अगाडि बढेका छौँ। हामीले 74 सालमा भनेका थियौँ, 74 सालको निर्वाचनमा हामीलाई बहुमत दिनुहोस्, हामी थुप्रै काम गर्नेछौँ, हामीले गऱ्यौँ न। हामीले 385 हस्पिटल एकै दिन सुरुवात गऱ्यौँ, हामीले 212 राष्ट्रिय रणनीति महत्त्वको सरकार के अरे तपाईँको सडकहरू एकै दिन सञ्चालन गऱ्यौँ र के मुलुकमा परिवर्तन भएको छैन त। हामीले बेरोजगारी जनतालाई रोजगारको व्यवस्था गर्नेछु भनेका थियौँ, तर आज हामीले प्रधानमन्त्री स्वरोजगार मार्फत के जनतालाई 3 महिनाको श्रम जेला दिएका छैनौँ त, छौँ। एमाले जे भन्छ त्यो गर्छ, त्यसर्थ नेकपा एमालेलाई सबै जनताले मतदान गर्छन् भन्ने हामी विश्वस्त छौँ। अनि कमरेड केपी ओलीले प्रचण्डजीलाई बैलगाडामा चढेर अमेरिका जानु सकिँदैन भनेको कुरा अहिले तथ्य प्रमाण भएको छ। खोक्रो कम्युनिस्ट भएर अनि कम्युनिस्टको व्यवस्था कम्युनिस्टको शासन सञ्चालन गर्न सकिँदैन। उहाँले अहिले कम्युनिस्ट आन्दोलन ध्वस्त गर्नु भएन, अहिले उहाँ कम्युनिस्ट हुनुहुन्छ र लोकतन्त्र वाम गठबन्धन भइसक्नुभयो। टाउको मूल्य तोक्ने र टोकी माग्नेहरू एकै ठाउँमा छन् भन्ने हो होइन। यो परिवर्तन बैलगाडामा चढेर गरिन सकिँदैन भने होइन, कमरेड केपी ओलीले के भनेको भने यो काङ्ग्रेससँग गठबन्धन गरेर कम्युनिस्ट आन्दोलन सफल पार्न सकिँदैन भनेको त बुझियो नि त। कमरेड माधव नेपाल र कमरेड प्रचण्ड अहिले यो मुलुकको वामपन्थी हुन् र उहाँलाई वामपन्थी सोच्नुहुन्छ र कम्युनिस्ट आन्दोलनलाई धरातल पार्दै विचार सिद्धान्त नै नमिल्नेसँग गठबन्धन भइरहन् त। अनि हो त, अब त्यस्तो देखियो त प्रष्ट देखिन्छ। कम्युनिस्ट आन्दोलनलाई जो हिजो 10 वर्ष सशस्त्र जनआन्दोलन गरेका योद्धाहरू घाइते अपाङ्गहरू सहितका रगतले श्राप दिनेछ, उहाँहरू 46-47 ठाउँमा उम्मेदवार दिनुभएको छ, त्यो सहितको रगतले र त्यो श्रापले यो कम्युनिस्टमा योगदान गर्ने हिजोका चाहिँ अग्रज कम्युनिस्टका श्रापले धेरै धेरैमा आश गर्नुहोस्। कमरेड प्रचण्डका 15 सिटभन्दा बढी आउँदैनन्, धेरैमा 15 सिट, र कमरेड माधव नेपाल त सायद मलाई लाग्छ 18 सिट लड्नुभएको छ, 18मा धेरैमा 5 सिट मा मात्रै विजय हासिल गरिसक्नुहुन्छ। उहाँ आफै 5-6 गतेभन्दा पछि हामी उहाँको अनुहार हेर्नेछौँ, कस्ता मलिहुरा र कस्ता निलामा देखिनेछन्। उहाँले तपाईँको मेरो बुझाइमा लाग्छ कम्युनिस्ट आन्दोलनका लागि कमरेड माधव नेपाल र कमरेड पुष्पलाल अहिले विगत धेरै लामो समय अगाडिका कमरेड केशर सिंह राईमाझी जस्ता लाग्छ मलाई त। एउटा चाहिँ तपाईँको जसको विरुद्ध हामीले यो देशमा सशस्त्र युद्ध गऱ्यौँ, जसको विरुद्ध यो देशमा मारिए, युद्धकालीन अवस्थामा मान्छे मारिए, त्यसका विरुद्ध लड्ने पार्टीका कार्यकर्तालाई आज वाम लोकतान्त्रिक गठबन्धन भनेर रुखमा भोट लायो भने अनि यहाँ कम्युनिस्ट आन्दोलन छ र? अब हामी संवादको अन्तिममै छौँ, जनतादेखि के भन्न चाहनुहुन्छ? म सर्वप्रथम कमल बजार नगरपालिकाका आदरणीय आमाबुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा म अनुरोध गर्न चाहन्छु, यस नगरपालिकाभित्रका काङ्ग्रेसका दाजुभाइहरू जो यो मुलुकको परिवर्तन चाहनुहुन्छ, जो माओवादीका क्रान्तिकारी कमरेडहरू जो यो मुलुकको परिवर्तन चाहनुहुन्छ सम्पूर्णलाई र यो कमल बजार नगरपालिकाका सम्पूर्ण आदरणीय आमाबुवा तथा दाजुभाइ दिदीबहिनीहरूलाई म मङ्सिर 4 गते
को निर्वाचन में नेकपा एमालेलाई सूर्यचिन्हमा मतदान गरेर विजय गराइदिन हुन हार्दिक अनुरोध गर्दै तपाईँबाट बिदा हुन्छु। होस् त नमस्कार। हस् धेरै धेरै धन्यवाद छ यो समय र संवादका लागि तपाईँलाई। आदरणीय दर्शक महानुभावहरू, यो संवादबाट म कार्यक्रम प्रस्तुत हिक्मत नेपाली पनि आज्ञा चाहन्छु। हस् त नमस्कार।